चालक जी हो। मंगोल नेशनल अर्गनाइजेशन जिल्ला सभा झापा को ऐतिहासिक 13 जिल्ला अधिवेशन खुला घोषणा सभा का सभाध्यक्ष महोदय, इस कार्यक्रम का प्रमुख अतिथि मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौँ का श्रद्धेय केन्द्रीय प्रेसिडेंट बुद्धलाल मेचेज्यू, कार्यक्रम का विशेष अतिथि तथा मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा का केन्द्रीय सचिव सन्तोष तामाङज्यू, देशमा आसीन संगठन का सम्पूर्ण केन्द्रीय सभा का पदाधिकारी दाईहरू, प्रदेश सभा का पदाधिकारी तथा प्रतिनिधि साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभा का अध्यक्ष साथीहरू र उपस्थित तपाईं सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मंगोल मायाले भरिएको क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मंगोल। नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक राष्ट्रको रूपमा रहेको करिब करिब 450 वर्ष भइसकेको छ। इतिहासलाई कोट्याएर हेर्ने हो भने सन् 1495 भारतको मुगल सम्राट अलाउद्दिन खिलजीको आक्रमणमा परेर धोती र जनाईको सुरक्षार्थ नेपाल भित्रिएका 52 क्षेत्रीहरू, त्यसै गरी सन् 1556 अकबर राजाको आक्रमणमा परेर जीव ज्यानको सुरक्षाको निमित्त नेपाल भित्रिएका राणाहरूको भरिया करिया बनेर आएका शाहहरूको झुन्डसहित सन् 1559 पहिलो पटक गोर्खा लिग्लेकोटको मंगोल घले राजाको टाउको ठुन्काएर द्रव्य शाहहरूले यो देशमा जहानिया एउटा शाहवंशीय राजतन्त्रको सुरुवात गराएको इतिहास हामीले भुल्ने अवस्था बनेको छैन। द्रव्य शाहको षड्यन्त्रबाट गुमेको मंगोलहरूको राज्यहरूलाई विस्तार गर्ने क्रममा द्रव्य शाहको 9 वंशको रूपमा जन्मिएको नरभूपाल शाहले सन्तान जन्माउन नसक्दा इतिहासमा बौद्ध धर्मगुरु भोटाङ्गे बौद्ध धर्मगुरु लोपाको आशीर्वादले जन्मिएको पृथ्वीनारायण शाहले नेपालमा असली हिन्दुस्तानको नारा दिने पहिलो काम पृथ्वीनारायण शाहले गर्दै ल्याए। त्यो परिवेश र परिस्थितिहरूबाट अगाडि बढ्दै पृथ्वीनारायण शाहको कालबाट सुरु भएको यो देशको हिन्दू मूलवासी मंगोलहरूको दमन र शोषणलाई उत्कर्षमा पुर्याउने काममा फेरि शाहवंशीय शासन सत्ताको आडमा बसेर राजा महेन्द्रले यो देशमा 2007 सालमा स्थापित भएको प्रजातन्त्रलाई 2017-18 सालमा खाइएर नेपालको समस्त जनताहरूको हित विपरीत नेपाललाई 2018 सालमा कानुनी रूपमा नै हिन्दू राष्ट्र घोषणा गरेर यो देशको समस्त हिन्दू मूलवासी मंगोलहरूको निमित्त घरविहीन र देशविहीन बनाउने एउटा स्थिति सिर्जना गराएको कुरा हामीले भुल्न सकेका छैनौँ। राजा महेन्द्रबाट सुरु भएको यो देशको अर्को एउटा षड्यन्त्रको श्रृङ्खलाहरू शाहवंशीय जुन एउटा शासन पद्धति थियो, शासनकाल थियो, त्यो शासनलाई अन्त्य गराउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग प्रसमर डाक्टर गोपाल गुरुङको वैचारिक र कूटनैतिक लडाईँले यो देशमा ज्ञानेन्द्र शाहको हातमा आइपुग्दाखेरि यो देशको शाहवंशीय राजकाजलाई उहाँले जरैबाट उखेलेर फ्याँक्ने काममा सफल त हुनुभयो। तर मंगोल नेसनल्सनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले जति बेला अथवा आजभन्दा एक दशक पहिला एउटा सम्बोधनमा भन्नुभएको थियो, यो देशको निमित्त राजा भनेको राजतन्त्र भनेको र राजा ज्ञानेन्द्र भनेको अक्टोपस जस्तै हो, यसको 8 मुख हुन्छ, एउटा समुद्रमा पाउने जीव जस्तै हो राजा ज्ञानेन्द्र भनेको, यसले 8 मुख प्रयोग गर्न सक्छ, यसलाई अहिले त मैले तहस नहस पारिदिइसकेको छु।
तर कुनै पनि बेला यसले टाउको ठड्याउन सक्छ भनेर आज भन्दा एक दशक अगाडि नै मंगोल नेशन नेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले बताउनु भएको थियो। अहिले शासन सत्ता गुमेको एक दशकको आसपासमा आफ्नो शासन सत्ता फिर्ता ल्याउनको निमित्त विभिन्न षड्यन्त्रहरू गरिएको छ। अहिले विभिन्न चोक र ठाउँहरूमा गल्लीहरूमा एउटा नारा लाग्न थालेको छ, गाउँ गाउँमा हल्ला छ राजा ल्याउने सल्लाह छ भनिरहेको छ। गाउँ गाउँमा हल्ला छ राजा ल्याउने सल्लाह छ होइन मित्र, जसले यो देशमा फेरि पनि राजा र राजतन्त्रको वकालत गर्छ त्यसले ध्यान दिएर सुने हुन्छ। एक दिन यो देशमा यही परिस्थिति कायम गर्यो भने गाउँ गाउँमा हल्ला छ राजा ल्याउने सल्लाह छ होइन, गाउँ गाउँमा हल्ला छ बाहुन छेत्री भगाउने सल्लाह छ भन्ने नारा लाग्न सक्छ। यसको निमित्त हामी जग्गा गर्न चाहन्छौँ। यो देशलाई गुमराहमा राख्नको निमित्त हिजोको दिनमा शाहवंशीय शासनले जुन षड्यन्त्र गर्यो त्यो षड्यन्त्रलाई अझै निरन्तरता दिने कोसिसहरू भइरहेको छ। पूर्वको गाउँ बस्तीहरूमा यति बेला विभिन्न सामाजिक सञ्जाल र मिडियाहरूले विश्लेषण गरिरहेको छ, मुलुकमा फेरि राजतन्त्र ल्याउने कोसिस भइरहेको छ अथवा राजतन्त्र फिर्ता गराउनको निमित्त विभिन्न किसिमका षड्यन्त्रहरूको ताना बाना बुनिरहेको छ। उदाहरण दिन्छ बेलायतमा राजा फर्क्यो भने नेपालमा राजा फर्किन कुन ठुलो कुरा छ र नेपाल र बेलायतको परिवेश उस्तै छैन। बेलायतमा हिजो त्यहाँनिर मेजोरिटीहरूको राजा थियो माइनोरिटीहरूको होइन, यो देशको निमित्त राजा भनेको 80% अहिन्दु मूलवासी मङ्गोलहरूको निमित्त होइन। यो देशमा अब मैले सधैँ भन्ने गरेको समाज र देश परिवर्तन र विकास गर्नको निमित्त खोक्रा राष्ट्रवादको नाराले समाज र देश परिवर्तन हुँदैन, जीवन समर्पण गर्न सक्ने व्यक्ति र व्यक्तित्वहरूबाट मात्रै समाज र देश परिवर्तन हुन्छ। समाज र देश परिवर्तन गराउनको निमित्त आवश्यक पर्यो भने सुकरातले जस्तो हाँसी हाँसी विष पिउने, बुद्धले जस्तो आलिसन दरबार त्याग गर्ने, गोपाल गुरुङले जस्तो जीवन समर्पण गर्न सक्ने व्यक्तिहरूको कारण मात्रै समाज र देश परिवर्तन हुन्छ। हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू भनेको यस्तै महान व्यक्तिहरूबाट प्रेरित भएका त्यसका असली सिपाही र चेलाहरू हौ। अब हामीलाई भारभुरे बाहुन छेत्रीको षड्यन्त्रले तह लगाउन सक्दैन भन्ने कुरा म जग्गा गर्न चाहन्छु। मुलुकमा यति बेला पश्चिम नेपालमा विप्लवको नाममा हत्या हिंसा मचाइरहेको छ, पूर्व नेपालमा कहिले हिन्दू राष्ट्रको नाममा मेची महाकाली अभियान, कहिले राजा फर्काउने अभियानमा गाउँ बस्ती चारिरहेको छ। यो देशमा विप्लव जन्माउनको निमित्त विप्लव स्वयं जन्मेको होइन, यसको पछाडि पनि एउटा गहिरो रहस्य र कारणहरू छ। यदि 10 वर्ष कथित युद्धताका यो देशमा सर्वहारालाई मुक्ति दिने एउटा कपोल कल्पित सपना बाँड्दै अनपेक्षित सपनाहरूको बीचबाट यो मुलुकको युवाहरूको शरीरलाई थरथर काम्ने बनाएर प्रचण्ड र बाबुरामले सुरुवात गरेको 10 वर्ष कथित युद्धबाट उसले बाँडेको सपनाहरू पुरा नभएको कारणले गर्दा नै यो देशमा विप्लवहरू जन्मेको छ। यदि त्यो बेला प्रचण्ड र बाबुरामले देखाएको अनपेक्षित आश्वासनहरू पुरा भएको थियो भने विप्लव सिप्लव यहाँ केही पनि जन्मिँदैन थियो। उसले देखाएको बाटो नै गलत भएको कारणले गर्दाखेरि मुलुकमा विभिन्न किसिमका यो देशलाई जहिले पनि गुमराहमा राख्न खोज्ने, मुलुकको विकास नचाहने, मुलुकको भलो नचाहने व्यक्तिहरू जन्माउनको निमित्त यो देशमा हिजोदेखि आजसम्म षड्यन्त्र गर्दै आइरहेका हिन्दू आर्य बाहुन छेत्रीको कारणले नै मुलुक अझै यो स्थितिमा रहन पुगिरहेको छ। जति बेला यो देशमा
राजनीतिक क्रान्तिको निमित्त जनताहरुको घर दैलोमा गएर बाडेको सपना पूरा नगर्दा यो मुलुकमा राजनीतिक रूपमा जुन समस्याहरुले विकराल रूप लिदै छ यो समस्या भनेको राजनीतिक संगठनलाई उठाउने बेलामा जनताको घर दैलोमा गएर बाड्ने सपनाहरुको कारणले गर्दाखेरि मुलुकमा त्यस्तो विकराल समस्याहरू निस्किरहेको छ। जुन राजनैतिक संगठनले आफ्नो स्वार्थ पुर्याउनु पूर्व जनतालाई देखाएको सपना पूरा नभए पछाडि देखिने विकराल समस्याहरूलाई मध्यनजर राख्दै मंगोल नेशनल अर्गनाइजेसनले यो देशलाई विकासको चरणमा उठाउनको निमित्त हामीले सपनाको धरोहरहरू गलत आश्वासनहरू होइन यो देशको असली भूमिपुत्र हामी अहिन्दु मूलवासी मंगोलहरूको अस्तित्व फिर्ता गराउने अभियानमा अस्तित्व संरक्षण र सुरक्षित गराउने अभियानमा अगाडि बढिरहेका छौँ। यो सङ्घर्षमा अगाडि बढिरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनको आफ्नो राजनैतिक मुद्दा र एजेन्डाहरूलाई पुरा गराउनको निमित्त लोकतान्त्रिक पद्धति अनुसार हुने अथवा लोकतन्त्रको परिभाषा अनुसार लोकतन्त्रको पहिलो शर्त भनेको चुनावमा भाग लिनुपर्ने रणनीतिलाई अगाडि सार्दै आइरहेका छौँ। त्यो रणनीति अनुसार मंगोल नेसनल अर्गनाइजेसनले विगतको चुनावहरूमा जुन किसिमले भाग लिएर आयो त्यसै गरी आगामी निर्वाचनहरूमा पनि यसले त्यही ढङ्गबाट आफ्नो चुनावी रणनीति तय गर्दै अगाडि बढ्नेछ। अबको आगामी चुनावमा मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले अग्नि परीक्षाको रूपमै भए पनि मत हाल्नुपर्ने स्थिति आएको कुरा यहाँहरूको बिचमा जोगजाहेर गर्न चाहन्छु। हिजोको दिनमा भन्न सक्छ शत्रुहरूले हाम्रो कान फुक्न सक्छ, मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जित्न सकेन, दुई तिनवटा चुनाव लडिसक्यो भनेर गलत सन्देशहरू पुर्याउन सक्छ। मंगोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा मात्रै आफ्नो हातमा लिन नसकेको हो, तर राजनैतिक र सैद्धान्तिक नतिजा मंगोल नेसनल अर्गनाइजेसनको हातमै पढिरहेको कुरा यहाँहरूको बिचमा जगजाहिर गर्दै यो 13 ऐतिहासिक झापा जिल्ला सभा अधिवेशनको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारी साथीहरूलाई 13 जिल्ला अधिवेशनसम्म आइपुग्दाखेरि योभन्दा पहिला पहिलाको नेतृत्व सम्हाल्ने जिल्ला सभाका अग्रज व्यक्तिहरूले रचेको इतिहासलाई संरक्षण गर्दै आगामी दिनमा इतिहासको धरोहरलाई अझै बढाउनको निमित्त इतिहासको पानाहरू थप्नको निमित्त यहाँहरूको सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको बिचबाट उज्जवल पुर्न चाहन्छु। हस्त जय मङ्गल। धन्यवाद भीमसेन दोर्जे तामाङज्यू। यसै गरी म भूमिका नमाधि आज कार्यक्रमलाई गतिशील बनाउन चाहन्छु र अबको क्रममा मंगोल